Welcome to this YouTube channel Poudel TV. Facebook, Messenger, YouTube, Twitter, भाइबर सँगसँगै सोशल मिडिया प्लेटफर्ममा एउटा नयाँ नाम थपिएको छ क्लब हाउस। ट्रेन्डिङमा रहेको क्लब हाउस एप्लिकेसन के हो, यसको प्रयोग कसरी गर्ने, एकाउन्ट क्रिएट गर्नुपर्छ या पर्दैन, जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। क्लब हाउसलाई 5 वटा पोइन्टमा डिभाइड गरेका छौं। क्लब हाउसको एउटा मेन इम्पोर्टेन्ट पोइन्ट रहेको छ जुन म तपाईहरुलाई भिडियोको अन्तिममा बताउने छु। त्यो कुरालाई जान्नु भएन भने क्लब हाउस चलाउन सक्नुहुने छैन। भिडियोलाई अन्तिम समयसम्म फलो गर्नुहोला। नम्बर 1 मा रहेको छ क्लब हाउसको इन्भेन्सन। क्लब हाउसको इन्भेन्सन 2020 मा भएको हो। यो दुईवटै प्लेटफर्ममा अवेलेबल छ, एन्ड्रोइड र आइओएस। दुईवटै प्लेटफर्ममा यो एप्लिकेसनलाई प्रयोग गर्न सक्छौं। नम्बर 2 मा रहेको छ व्हाट इज क्लब हाउस। छोटकरीमा भन्नुपर्दा क्लब हाउस एउटा मोबाइल एप्लिकेसन हो जहाँ युजरले अडियोको माध्यमबाट आफ्ना सम्पूर्ण कामहरू गर्न सक्छन्। रुम क्रिएट गर्न, इन्भाइट गर्न, जोइन गर्न, साथसाथै एकै पटकमा 5000 व्यक्तिहरूसँग अनलाइन मिटिङ गर्न सक्नुहुन्छ। यो प्लेटफर्म एउटा यस्तो प्लेटफर्म हो जहाँ हामीले भिडियो, फोटो र अन्य कुनै जिआइएफहरू शेयर गर्न मिल्दैन। यो एउटा भोइस ओभर सफ्टवेयर हो। अब लागौं नम्बर 3 तर्फ। यसलाई डाउनलोड कसरी गर्ने, हाउ टु डाउनलोड। हामीले एन्ड्रोइड र आइओएस दुईवटै भर्जनमा यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्छौं। एन्ड्रोइड फोन प्रयोग गर्नुहुन्छ भने प्ले स्टोरबाट, आइओएस छ भने एप स्टोरबाट क्लब हाउस एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी लागौं नम्बर 4 तर्फ, हाउ टु क्रिएट क्लब हाउस एकाउन्ट। स्क्रिन शेयर गर्दै छु हामीले कसरी एकाउन्ट क्रिएट गर्ने भनेर। क्लब हाउस एप्लिकेसनलाई ओपन गरौँ। यसको इन्टरफेस यसरी खुल्ने छ। हामीले गेट योर युजर नेममा टच गरौँ। आफ्नो फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। फर्स्ट कन्ट्री सिलेक्ट गरौँ। आफ्नो नम्बर टाइप गर्नुहोस्। नेक्स्टमा टच गर्नुहोस्। केही समय वेट गर्नुहोस्, कोड आउनेछ। फाइनली कोड रिसिभ भइसकेको छ। हामीलाई क्लब हाउसमा विशालले इन्भाइट गरेका छन्। हामीलाई कुनै एकजना साथीले इन्भाइट नगरेसम्म हामी क्लब हाउसमा जोइन हुन सक्दैनौँ। अब हामी इन्टर माई इन्फो म्यानुअलीमा टच गरौँ। हाम्रो नेम आइसकेको छ, हाम्रो युजर नेम आइसकेको छ। नेक्स्टमा टच गरौँ। अब हामीले आफ्नो फोटोलाई एड गर्न सक्छौँ अथवा स्किप पनि गर्न सक्नुहुन्छ। लेट्स फाइन्ड योर फ्रेन्ड, ओकेमा टच गरौँ। लुक्स गुड अर सिलेक्ट इन्डिभिजुअली हामीले इन्भाइट गर्न सक्छौँ 5 जना साथीहरूको लागि। हामीले लुक्स गुडमा टच गरौँ। हाम्रो इन्ट्रेस्ट के छ भन्ने कुरा यहाँनिर मागिराखेको छ। नो वन थ्याङ्क्स हामीले चुज गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। यसमा टच गरौँ। टेल यु व्हेन योर फ्रेन्ड आर टकिङ, एलोमा टच गरौँ। फाइनली हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। हामीले आफ्नो एकाउन्टबाट रुम स्टार्ट गर्न सक्छौँ, जोइन गर्न सक्छौँ, लिभ गर्न सक्छौँ। हामीले यहाँनिर टच गरेर हेर्न सक्छौँ को अनलाइन छ हाम्रो रुममा भन्ने कुरा। हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब हामीले क्लब हाउसमा साथीहरूसँग डाइरेक्टली भोइस च्याटमा कुरा गर्न सक्छौँ। नम्बर 5 मा रहेको छ डिस्क्लेमर। मैले तपाईहरुलाई अघि नै भनेको थिएँ यो एप्लिकेसनको एउटा डिस्क्लेमर रहेको छ। हामीले यो जान्न जरुरी छ। क्लब हाउस एप्लिकेसन पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने यसको डिस्क्लेमरलाई जान्न जरुरी हुनेछ। जुन कुरा हामीले इन्स्टल गर्ने बेलामा नै देखाइसकेको हुन्छ। यो एपको कुनै पनि अडियोलाई हामीले शेयर गर्न मिल्दैन, रेकर्ड गर्न मिल्दैन। यदि हामीले यस्तो गर्यौं भने, हामीले रेकर्ड गर्यौं र कुनै प्लेटफर्ममा शेयर गर्यौं भने हाम्रो एकाउन्ट ब्यान्ड हुन सक्छ। हामीले क्लब हाउस एप्लिकेसन लाइफ टाइम युज गर्न सक्दैनौँ। यो एप्लिकेसनमा जोइन हुनको लागि कुनै एउटा साथीले हामीलाई इन्भाइट गर्नुपर्ने हुन्छ, अन्यथा हामीले यो एप्लिकेसनलाई क्रिएट गर्न सक्दैनौँ र यो एप्लिकेसन
चलाउन सक्दैनौँ। यदि हामीले कसैलाई इन्भाइट गर्नु छ भने हामीले लिङ्क सेयर गरेर डाइरेक्टली इन्भाइट गर्न सकिन्छ। यो एप्लिकेसनमा हामीले ओन्ली 5 पिपुललाई मात्र इन्भाइट गर्न सकिन्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। क्लब हाउस एप्लिकेसनबारे अझै थप जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आगामी समयमा यस्तै भिडियोहरू आइरहनेछ। धन्यवाद।